बिहान 10 बजे काठमाडौँ एयरपोर्टबाट मम्मीलाई फोन गरेर पोखरा जाँदैछु, उहाँ पुगेर आधा घन्टामा फोन गर्छु है भनेकी रहेछिन्, तर उनको कहिल्यै फोन आएन। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा लोकगायिका निरा छन्त्यालको पनि निधन भएको छ। माघे संक्रान्तिको अवसरमा पोखरामा आयोजना गर्न लागिएको कार्यक्रमका लागि प्रस्थान गरेकी उनको दुर्घटनामा मृत्यु भएको निराकी दिदी हिरा छन्त्याल शेरचनले पुष्टि गरिन्। निरा दुर्घटनाग्रस्त भएको यति एयरलाइन्स 619 फ्लाइट विमानको सिट नम्बर 11D बसेकी थिइन्। बिहान 10 बजे काठमाडौँ एयरपोर्टबाट मम्मीलाई फोन गरेर पोखरा जाँदैछु, उहाँ पुगेर आधा घन्टामा फोन गर्छु है भनेकी रहेछिन्, तर उसको कहिल्यै फोन आएन। बागलुङ स्थित घरमा रहेकी हिराले अनलाइन खबरसँग भनिन्, विमान दुर्घटनामा परेको खबर आएपछि निराका बुबा लगायत आफन्त बागलुङबाट पोखरातर्फ आइरहेको उनले जानकारी दिइन्। पोखरा उड्नु अघि निराले फेसबुकमा माघे संक्रान्तिको तस्विर र शुभकामना पोस्ट गरेकी थिइन्। त्यस अघिको अर्को स्टाटसमा उनले भोलि पोखरामा रमाइलो गर्नुपर्छ भन्दै स्टाटस पनि लेखेकी थिइन्। नेपाल छन्ट्याल युवा संघले सोमबार पोखरामा पुरुष तथा महिला भलिबल प्रतियोगिता गर्ने कार्यक्रम थियो। त्यस अवसरमा निराले सांगीतिक प्रस्तुति दिने तयारी थियो। विमान दुर्घटनापछि कार्यक्रम रोकिएको नेपाल छन्त्याल युवा संघ कास्कीका सचिव नवीन घरती छन्त्यालले बताए। गायिका छन्त्यालले आफ्नै युट्युब च्यानल मार्फत लाइभ दोहोरी गाउँथिन्, जुन चर्चित छन्। उनले यसै वर्ष संगिनी बोलको तीज गीत पनि गाएकी थिइन्।